Yestai Rahecha Yaha Ko Chalan. अब यस्तै त भन्नु पर्यो नि, तिन चार वर्ष भइसक्यो लोड सेडिङ भएको। एउटा मिस्ड कल 9849382953 वा 9813532465 पाउन। यो मिस्ड कल होइन, अलर्ट कल हो। सम्बन्धित निकायलाई आम नेपालीको जन सक्रियताको लागि टाइम्स एफएम 90.6 को नौलो अभियान। बत्ती छैन, केही छैन, टाइम्स एफएम 90.6 तपाईँको साथमा छ।